नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। पूर्वाधार निर्माणमा सहयोग गर्न नगर विकास कोष सुदूरपश्चिम प्रदेशमा 34 नगरपालिकासँग छलफल। विकासको एउटै मोडल हुनुपर्ने मुख्यमन्त्री भट्टको सुझाव। सह अस्तित्व स्वीकार गर्न नगरपालिका संघको आग्रह। महोत्तरीको जनता माध्यमिक विद्यालयको अवस्था लथालिङ्ग। कक्षा कोठामा भाँचिएको बेन्च, दरबन्दी नहुँदा शिक्षककै अभाव। विद्यालयले दबाब दिए पनि स्थानीय सरकार मौन। गुल्मीको ऋणी रुद्रबेडी वामिटक्सार सडक अलपत्र। नेताले सडकसँग राजनीति गरिरहेको स्थानीयको आरोप। सडकमा निर्माण कम्पनीको मनलाग्दी काम। म्याग्दीमा खानेपानी सुविधा विस्तारको काम प्रभावित। समन्वय र बजेट अभाव हुँदा संरचना समेत बिग्रदै। अधुरा आयोजना पूरा गर्न बल्ल स्थानीय सरकार जुर्मुराउँदै। र मौलिक संस्कृति जोगाउँदै मध्यपुर ठिमी नगरपालिका भित्र कालोपत्रे उप्काएर ढुङ्गा छापिँदै पर्यटक आकर्षित गर्न नगरपालिकालाई मौलिक बनाइँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। आन्तरिक स्रोत कमजोर भएका पालिकालाई थप सबल बनाउँदै पालिकाको आय र रोजगार बढाउने तथा सम्भावना भएर पनि स्रोतको अभाव खेपिरहेका नगरपालिकालाई पूर्वाधार निर्माणमा सहयोग गर्न नगर विकास कोष सुदूरपश्चिम प्रदेश पुगेको छ। सुदूरपश्चिम प्रदेशका 34 वटा नगरपालिकासँग कोषले छलफल समेत गरेको छ। मुख्यमन्त्री त्रिलोचन भट्ट सहित नगर प्रमुखहरूसँगको छलफलमा समृद्धि र विकासका लागि एक भएर अघि बढ्नुपर्ने सबैले जोड दिएका छन्। धनगढीबाट कृष्ण उप्रेतीको एक रिपोर्ट। आन्तरिक स्रोत कमजोर भएका पालिकालाई थप सबल बनाउँदै पालिकाको आय र रोजगार बढाउने तथा सम्भावना भएर पनि स्रोतको अभाव खेपिरहेका नगरपालिकालाई पूर्वाधार निर्माणमा सहयोग गर्न नगर विकासको सुदूरपश्चिम पुगेको छ। सुदूरपश्चिमका 34 वटा नगरपालिकाका प्रतिनिधिको सहभागिता रहेको कार्यक्रममा मुख्यमन्त्री त्रिलोचन भट्टले अबको विकासको एउटै मोडल हुनुपर्ने बताए। जो व्यक्ति आयो त्यही व्यक्तिले फरक फरक मोडल लिएर आउने भएकाले मुलुकले समृद्धि हासिल गर्न नसक्ने मुख्यमन्त्री भट्टको तर्क छ। नगर विकास कोषलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँहरूले जुन साझेदारीको काम गर्न खोजिराख्नु भएको छ, प्रदेश पनि त्यसमा साझेदारी गर्न तयार नै छ। तपाईहरुको विधि, कानुन, प्रक्रिया के छ र हामीले पनि त्यो आधारमा कस्तो बनाउनुपर्छ विधि, त्यसको लागि प्रदेश सरकार पनि तयार छ। र हामीले कुन ठाउँमा तीनटै सरकारको, दुईटै सरकारको र विकास कोषको कसरी लगानी लगाउन सकिन्छ त्यसमा हामी छलफल गर्न सक्छौं। त्यसकारणले के गर्दा उचित हुन्छ, यहाँको समग्र विकासमा तपाईले बढीभन्दा बढी लगानी यहाँ हामीलाई कति दिनुहुन्छ, यहाँको बारेमा हामी त्यो अनुसार छलफल गरेर जान तयार छौं। मुख्यमन्त्री भट्टले संघ सरकारको वित्तीय वितरण प्रणाली नै बाधक रहेको गुनासो समेत गरे। उनले नगरपालिकाले अब आन्तरिक आम्दानीको स्रोत जोहो गर्नुपर्ने बताए। सुदूरपश्चिम विकास दृष्टिले पछाडि परेकाले विशेष चासो दिन नगर विकास कोषलाई आग्रह समेत गरिएको छ।
यता नगर विकास कोषका कार्यकारी निर्देशक कृष्णप्रसाद सापकोटाले भने अनुदानबाट मात्रै विकास गर्ने मान्यतालाई त्याग्न सहभागी नगर प्रमुखलाई आग्रह गरेका छन्। उनले सामाजिक पूर्वाधार निर्माण अनुदानबाट गरे पनि व्यावसायिक र आर्थिक पूर्वाधार ऋण र अनुदानबाट निर्माण गर्ने सोच राख्नुपर्ने बेला आइसकेको दाबी समेत गरे। यो आर्थिक स्रोतको कुरामा हामी जहिले पनि अनुदानमा विकास गर्ने, अनुदानबाटै हामी विकास गर्नुपर्छ भन्ने एउटा पुरानो मानसिकता जुन बोकेर हामीले बसिरहेका छौँ, अब हामीले त्यो मानसिकतामा चेन्ज हुनु जरुरी छ। अब चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, अब आफ्ना पूर्वाधारहरू छुट्याउनु जरुरी छ। अब हामीसँग भएको स्रोतलाई कसरी परिचालन गर्ने, ऋण र अनुदानको माध्यम मार्फत विकास गर्ने कुरामा अब स्रोतमा ढिलाइ गर्नु हुँदैन। यस्तै आन्तरिक स्रोत बढाउन नसकेर खर्च कटौती गर्नुपर्ने अवस्थामा आइसकेका नगरपालिकाका नगर प्रमुखलाई नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक ब्यान्जुले सस्तो लोकप्रियताका लागि कर मिनाहा नगरी बरु व्यावसायिक योजना निर्माणमा लाग्न आग्रह गरे। कोषको सञ्चालक समितिका सदस्य समेत रहेका अध्यक्ष ब्यान्जुले नगरको पूर्वाधारमा ऋण सहयोग लिएर जनताको समृद्धिको सपना पूरा गर्न नगर प्रमुखको ध्यान आकर्षण समेत गराए। यो छलफलको प्रारम्भले स्थानीय सरकारलाई बलियो बनाउने छ, तीन तहको सरकारको बीचमा आर्थिक साझेदारी गर्नलाई सहज हुनेछ र नगर विकास कोषलाई हाम्रो पनि आर्थिक उन्नतिको वैकल्पिक संस्थाको रूपमा अगाडि बढाउन सक्नेछौँ भन्ने विश्वास लिएको छु। धन्यवाद। कार्यक्रममा टेलिभिजन, अनलाइन, प्रिन्ट र रेडियो गरी चारवटै माध्यमबाट पालिका खबरको सूचना दिइरहेको पालिका खबर मिडियाका कार्यकारी निर्देशक शिव अधिकारीले पालिका र कोषबीचको साझेदारीले विकासमा नयाँ आयाम थप्ने विश्वास व्यक्त गरे। हामी नगरपालिका, नगर प्रमुख र तपाईँका जनताहरू सँगै हुनेछौँ र हामी सबैका समाचार अटाउने यो प्रयास पालिका खबर निरन्तर तपाईँहरूकै मुद्दामा क्रियाशील रहनेछ। यो कमिटमेन्ट पनि छ हाम्रो र यो अवसरका लागि धेरै धेरै धन्यवाद नगर विकास कोषलाई। म यति भन्दै मेरो आफ्ना 2 शब्द पुर्याउन चाहन्छु। नगर विकास कोषले सुदूरपश्चिमसँगै 7 प्रदेशमा 2 दिने बृहत कार्यशाला गोष्ठी आयोजना गर्दैछ। 7 प्रदेशका कार्यक्रममा पालिका खबरले विशेष कभरेज गर्नेछ। 20 गते कर्णाली प्रदेशको सुर्खेतमा गोष्ठी आयोजना गर्ने तय भएको छ। सरकारले स्थानीय सरकारलाई नै विद्यालय शिक्षालाई व्यावहारिक र व्यावसायिक बनाउन भन्दै अधिकार प्रदान गर्यो। कतै यो अधिकारको सदुपयोग पनि भएको छ। तर महोत्तरीको शम्सी गाउँपालिकाको एक विद्यालयको दुर्गतिले भने यो अधिकार दिनु नै मुख्य गल्ती भयो कि भन्ने प्रश्न गर्नुपर्ने देखिएको छ। जनता माध्यमिक विद्यालयमा न त शैक्षिक दरबन्दी छ, न त कक्षा कोठा नै बस्न लायक। विद्यालयमा कम्प्युटर लगिएको 2 वर्ष भए पनि न त पढाउने शिक्षक नै छन्। यस्तो अवस्थामा पनि विद्यालय भने चलिरहेको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। यो महोत्तरीको शम्सी गाउँपालिकामा रहेको जनता माध्यमिक विद्यालय। यो विद्यालयमा सपतोक छ तर केही छैन। कक्षा कोठा छन् तर कक्षामा विद्यार्थी बस्ने डेस्क बेन्च नाजुक छ। पठन पाठनका लागि कोठामा व्हाइट बोर्ड झुन्ड्याएको छ तर विद्यार्थी बस्ने कोठा भने निकै दयनीय छ। फर्निचर भाँचिएका छन्। यो विद्यालयमा झन्डै 1200 भन्दा बढी विद्यार्थी अध्ययन गरिरहेका छन्। तर निमावि र माविमा पढाउने शिक्षकको कुनै दरबन्दी नै छैन। स्थानीय तहको बेवास्ताले अध्ययन गराउन असहज भइरहेको छ अन्य शिक्षकलाई पनि। यहाँ प्राइभेट टिचरहरू छन्, उहाँहरूले नै मावि चलाइराख्नु भएको छ। मावि सबै चलाइराखेको छ। हजुर पहिलेदेखि नै अहिले त अलि विद्यालयको सुधार पनि भयो। पहिले त धेरै अवस्था यहाँ खराब थियो। हजुर झन् शिक्षकहरू कम थिए, धेरै समस्याहरू आयो। दोष त अब गाउँपालिकाको भन्नु पर्यो। हामी त अहिले नेपाल सरकारसँग अब त स्थानीय भइसकेका छ। अब हामीहरूले गाउँपालिकाबाट हामीलाई बारम्बार यहाँबाट चिठी लेखेर दिनुहुन्छ, प्रहरीले बैठकमा भन्नुहुन्छ, तर उहाँहरूले वास्तै गरिराख्नु भएको छैन। त्यसो त सर्वसाधारणले समेत गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र शिक्षा शाखामा पटक पटक ध्यानकर्षण नगराएका होइनन्। तर नियुक्तिमा समेत जनप्रतिनिधिको विवादले विद्यालयको अवस्था झन्झन कमजोर बन्दै गएको छ। प्रमुख जिम्मेवारी लिएर आएका कर्मचारीको सरुवा र भएका कर्मचारीको लापरवाहीले पनि विद्यालयको गुणस्तर घट्दै गएको सर्वसाधारणको बुझाइ छ। हामीले निवेदन लेखेर पनि शिक्षा शाखामा र मेयर साहब समक्ष राख्यौँ, तर उहाँहरूबाट यस्तो केही हामीले जुन अपेक्षा गरेका छौँ त्यस्तो केही हामीले पाउन सकेको छैनौँ र अहिलेसम्म व्यवस्थित पनि हुन सकेको छैनौँ। शम्सी गाउँपालिकाको प्रत्येक विद्यालयमा गएर तपाईँहरू हेर्नुहोस्, त्यहाँको अवस्था एकदम डामाडोल छ। यो विद्यालयमा कम्प्युटर छन् तर शिक्षक छैनन्। शिक्षक नहुँदा 1.5 वर्षदेखि सबै कम्प्युटर एउटा कोठामा थन्काएर राखिएको छ। शम्सी गाउँपालिकाको वडा नम्बर 7 मा रहेको यो विद्यालयलाई 2075 सालमा
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 24 स्थान कम्प्युटर उपलब्ध गराएको थियो। तर कम्प्युटर शिक्षक नियुक्तिका लागि स्थानीय सरकारले कुनै पनि चासो नदिँदा विद्यार्थीको प्रयोगात्मक शिक्षण सिकाइमा असर परेको प्रश्न देखिएको छ। खासमा शिक्षक उपलब्ध गराउने विषयमा पनि कसैको ध्यान गएको छैन। कम्प्युटर नै खिया लाग्ने अवस्थामा पुगिसक्यो। यी लगायत अन्य विषयमा पटक पटक सम्बन्धित निकायमा ध्यानाकर्षण गराए पनि कुनै सुनवाई नभएको प्रधानाध्यापकको गुनासो छ। मैले पटक पटक यो कुरा चाहिँ शिक्षा शाखामा राख्ने गरेको छु अनि सरले मैले पनि सर मेरो माथिको कुरा म चाहिँ माथिल्लो लेभलमा अथवा पालिकामा पुर्याइदिएको छु। उताबाट जवाब आएको छैन। त्यस्तो किसिमले हामीले उत्तर पाउने गरेका छौँ सर बेला बेलामा। यता गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भने विद्यालयबाट कुनै लिखित निवेदन नै नआएको बताउँदै आएको छ। निवेदन सहित आएमा समस्या समाधान गर्ने दाबी उसको छ। कम्प्युटरको लागि कम्प्युटर हामीसँग छ र कम्प्युटरको लागि चाहिँ शिक्षक छैन, अरू व्यवस्थापन चाहिँ हामीलाई चाहियो भनेर चाहिँ अहिलेसम्म लिखित रूपमा मेरो टेबलमा आएको चाहिँ मलाई जानकारी छैन। त्यो अब लिखित रूपमा आयो भने म कार्यपालिकामा पेश गरेर सकभर पास गराउने चाहिँ कोसिस गर्छु। समस्या समाधान गर्न पनि निवेदन नै कुर्नुपर्ने आफैमा गलत रहेको बुझाइ विद्यार्थीका अभिभावक छ। समस्या देखिए सुरुमा समाधान गर्नुपर्ने उनीहरूको तर्क छ। उता स्थानीय सरकार गैर जिम्मेवार बन्दा विद्यालय नै धराशयी हुने अवस्थामा पुग्नु भनेको कदापि सही होइन। ज्ञानको मन्दिरलाई मन्दिर जस्तो बनाउन यसको संरक्षण पनि गर्नुपर्छ भन्ने कुरा सबैको चेतमा आउन आवश्यक छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको नेतृत्वले यो बीचमा गरेको सबैभन्दा उत्कृष्ट काम के हो भनेर नगर प्रमुखहरूलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। हाम्रो ठाउँमा हामी आइसकेपछि यहाँभन्दा पहिले कुनै बाटो पनि थिएन र त्यसपछि कुनै ठाउँमा चाहिने बिजुली व्यवस्था पनि थिएन र त्यो स्वास्थ्यहरू पनि थिएन, स्वास्थ्यका भवन पनि थिएन, शिक्षाको लागि चाहिने भवन पनि थिएन। तर हामी आइसकेपछि हामीले अहिले चाहिँ के अरे प्रत्येक वार्ड कार्यालयमा हाम्रो चाहिँ गाडी पुगाएका छौँ र प्रत्येक चाहिने के अरे वार्डमा अहिले चाहिँ हामी वैशाखभित्र पुरै चाहिँ के अरे बिजुली बत्ती जलाउने वातावरण बनाएका छौँ। जनताको लागि गर्नुपर्ने कामहरूको लागि हाम्रो चाहिने 3 वर्ष कार्यकालमा अहिले चाहिँ एकदम उत्कृष्ट कामहरू सबै हामी चाहिँ अगाडि बढाएका छौँ। सञ्चार थिएन हामी आउनुभन्दा पहिला, यातायात थिएन। अहिले मोटामोटी सबै वार्डमा चाहिँ यातायात पुर्याइरहेका छौँ। अहिले सञ्चारको पनि आंशिक रूपमा सुविधा भइरहेछ। अहिलेको खानेपानीको समस्या करिब समाधान भइरहेछ। यी कामहरू चाहिँ भइरहेछन्। अक्सर गरी शिक्षा स्वास्थ्यको फेरि अझ समस्याहरू जल्दा नै छन्। पहिलेको दाँजोमा चाहिँ परिवर्तन भएको देख्दाखेरि हाम्रो दिनमा यस्तो थिएन, अहिले यतिसम्म सुविधा पाएका छौँ भनेर सन्तुष्ट चाहिँ छन्। गर्व गर्नलाई उत्कृष्ट काम भनेको अहिले हामी यो नगरपालिकाको भवन बनाउँदैछौँ, 10 बेडको अस्पताल बनाउँदैछौँ, वडामा वडा कार्यालयहरूको निर्माण, वडा कार्यालय भवन निर्माण सम्पन्न गर्दैछौँ। अब जस्तो अब मध्य पहाडी लोकमार्ग भन्यो, त्यो बाटो सडक चाहिँ के भने कालोपत्र भएको छ। हरेक वडामा कार्यालयमा जाने सडकहरू बनेका छन्, विद्यालयहरूका भवन बनेका छन्, निजी सडकका चाहिँ शिक्षकहरूको चाहिँ नगरपालिकाको दरबन्दी क्रिएट गरेर उहाँहरूको तलबको व्यवस्था गरेका छौँ। खानेपानीदेखि लिएर यस्ता थुप्रैहरू काम गरेका छौँ। सबै कुरामा सन्तुष्ट छौँ। मैले गरेको सबै काम उत्कृष्ट नै लाग्छ। अब त्यो मूल्याङ्कन आकलन गर्ने जनताले हो। र अब जस्तै यहाँ हामीले सिटी हल बनाउँदैछौँ, त्यो यहाँको लागि उत्कृष्ट हो। कोल्ड स्टोर बनाउँदैछौँ, त्यो यहाँको लागि उत्कृष्ट हो। त्यसपछि पर्यटक क्षेत्रहरू भेडा बाबा, त्यसपछि गएर जोखर बाबा ताल, अब अहिले शिवपुरी धामहरू बनाउँदैछौँ। जस्तै अहिले यहाँ वाटर पार्क सुरु गर्दैछु। यो सबै छ 4-5वटा 5-7वटा कामहरू। अब बाटोघाटो बन्ने भन्ने कुरा चाहिँ त्यो निरन्तर भइराख्ने कुरा हो। तर नयाँ के थप्यो भन्ने कुरामा नयाँ धेरै कुराहरू नयाँ थपेका छौँ। हामीले एउटा एप्स सुरु गरेको छु धनगढी उपमहानगरपालिकाको सुशासन सम्बन्धी र एकीकृत योजनामा जाँदैछ। त्यो सबै विषय इन्टिग्रेट गरेर सबै त्यसमा गर्न मिल्ने खालकोमा जाँदैछ। हामीले आफै बजेट बनाएर आफै योजना छनौट गरेर कार्यान्वयन गरेको कारणले पनि हामीले सामाजिक क्षेत्रमा र विकासको क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा हामीले नयाँ सिराबाट सुरुवात गऱ्यौँ। यही नै नमुना काम हो। त्यसो भएको हुनाले हाम्रो अब विकटता छ। विकटताको कारणले गर्दा अब सबै वडामा बाटो पुग्ने काम सम्पन्न भएको छ है।
र ऐन नियम कानुन हामीले आफै निर्माण गरेका छौँ। यो पनि एउटा नमुना काम हो। नगरपालिकाको भवन सम्पन्न गरेका छौँ 4.5 तलाको र अन्य विकास निर्माण कामहरूमा पनि हामीले जनताले सन्तोष हुने खालका योजनाहरू सन्तुलित किसिमले सुरुवात गरेका छौँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पूर्वाधार निर्माणमा सहयोग गर्न नगर विकास कोष सुदूरपश्चिम प्रदेशमा 34 नगरपालिकासँग छलफल। विकासको एउटै मोडल हुनुपर्ने मुख्यमन्त्री भट्टको सुझाव। सह अस्तित्व स्वीकार गर्न नगरपालिका संघको आग्रह। महोत्तरीको जनता माध्यमिक विद्यालयको अवस्था लथालिङ्ग। कक्षा कोठामा भाँचिएको बेन्च। दरबन्दी नहुँदा शिक्षककै अभाव। विद्यालयले दबाब दिए पनि स्थानीय सरकार मौन। गुल्मीको रिडी रुद्रबेडी बामिटक्सार सडक अलपत्र। नेताले सडकसँग राजनीति गरिरहेको स्थानीयको आरोप। सडकमा निर्माण कम्पनीको मनलाग्दी काम। म्याग्दीमा खानेपानी सुविधा विस्तारको काम प्रभावित। समन्वय र बजेट अभाव हुँदा संरचना समेत बिग्रदै। अधुरा आयोजना पूरा गर्न बल्ल स्थानीय सरकार जुर्मुराउँदै। र मौलिक संस्कृति जोगाउँदै मध्यपुर ठिमी नगरपालिका भित्र कालोपत्रे उप्काएर ढुङ्गा छापिँदै। पर्यटक आकर्षित गर्न नगरपालिकालाई मौलिक बनाइदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। तहका सरकारका जनप्रतिनिधि बीच समन्वयको कमीले बजेट विनियोजन नहुँदा म्याग्दीमा खानेपानी सुविधा विस्तारको काम प्रभावित भएको छ। बजेटले निरन्तरता नपाउँदा खानेपानी आयोजनाहरू अधुरा र अलपत्र भएका छन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। तत्कालीन जिल्ला खानेपानी तथा स्वच्छता समितिले अघि सारेको सन् 2017 सम्म म्याग्दीका 100% घरधुरीमा आधारभूत खानेपानी सुविधा विस्तार गर्ने योजना असफल भएको छ। बजेट अभावमा खानेपानी आयोजनाले निरन्तरता नपाउँदा उपभोक्ता स्वच्छ खानेपानी सुविधा उपभोग गर्नबाट वञ्चित भएका छन्। बेनी स्थित तत्कालीन खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय म्याग्दीले सुरु गरेका आयोजनाले बजेटमा निरन्तरता पाउन सकेको छैन। सरकारले नयाँ योजनाहरू थप्ने, पुराना योजनाहरूलाई चाहिँ नि सम्पन्न नगर्ने हुन्छ। बजेट योजना त पर्यो, तर बजेट चाहिँ उनीहरूले अब वर्षमा चाहिँ अब 5% 10% मात्र बजेट हाल्ने गर्छन्। त्यो बजेटले चाहिँ नि अब 10 वर्ष 12 वर्षसम्ममा पनि सम्पन्न हुन सक्दैन। संहिता कार्यान्वयनसँगै बेनीको खानेपानी डिभिजन कार्यालय 2074 मा खारेज भएपछि 16 वटा आयोजनाका लागि पर्याप्त बजेट विनियोजन हुन सकेको छैन। बृहत घोप्टे खोला, देवीस्थान, बेकखोला, ज्याम्रुककोट, चिमखोला, भगवती, घरामदी, ढोलथान, मुदी, रणबाङ्ग, नीलदह, कुइनेमङ्गली, रानीपौवा, दरबाङ, सिङ्गा, थावन, धारापानी र गलेश्वर धाम लिफ्ट खानेपानी आयोजना अधुरा छन्। खानेपानी आयोजना अधुरा हुँदा निर्माण भएका संरचना प्रयोग नहुँदै थोत्रिएको छ। आफै खर्च गरेर, प्राइभेट खर्च गरेर खानु परिरहेको छ पानी हैन। यो चाहिँ सरकारी योजनाहरूलाई क्रमगत रूपमा कसरी हुन्छ, यो योजनालाई चाहिँ एउटा पूर्णता दियो भने जनताहरू चाहिँ एउटा चाहिँ यो खानेपानीबाट वञ्चित हुन एकदम सजिलो हुन्थ्यो।
यस वर्ष 1000 भन्दा कम संख्याका उपभोक्ता भएका खानेपानी योजना प्रदेश सरकारको खानेपानी जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय म्याग्दीलाई हस्तान्तरण भएको छ। म्याग्दीका 2वटा खानेपानी सहित बागलुङ र मुस्ताङका गरी 27वटा ठूला खानेपानी र ढल निकास सम्बन्धी आयोजना कार्यान्वयनका लागि हालै बेनीमा संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालय स्थापना भएको छ। अधुरा आयोजनालाई पूर्णता दिएर नयाँ बृहत आयोजना कार्यान्वयनका लागि पहल गरिएको स्थानीय तहका पदाधिकारीले बताएका छन्। यो बनिरहेको संरचनाहरू पनि अहिले एकदमै जीर्ण अवस्थामा चाहिँ जीर्ण भइसकेको छ र यसले गर्दा ठुलो चाहिँ बजेटको आवश्यकता छ। अहिले चाहिँ प्रदेशमा पनि हामी त्यही अनुसार उहाँहरूलाई यहाँदेखि हामीले ध्यान आकर्षण गराउने कुराहरू पनि पटक गराइरहेका छौँ। मन्त्रालयमा पनि मन्त्रीज्यूहरू पनि पटक यहाँ आउँदा हामीले गरिरहेका छौँ। तर अझ पनि यस्ता ठुला आयोजनाहरूलाई अलिकति व्यवस्था गर्दा एकदमै धेरै चाहिँ जनसङ्ख्या भएको एरिया नै यो 2वटा हो। उपभोक्ता पनि एकदमै धेरै हुनुहुन्छ उहाँहरू। अलपत्र परेका आयोजनालाई पूर्णता दिएर नयाँ योजना निर्माण गरेर खानेपानीको सहज सुविधा विस्तारमा उपभोक्ता समितिको समेत सक्रियता र सरकारवालाको तदारुकता आवश्यक देखिएको छ। कला, सम्पदा र संस्कृतिको धनी सहर भक्तपुर जिल्लाका 4 नगरपालिका मध्ये पुरानो नगरपालिका हो मध्यपुर ठिमी। यहाँ थुप्रै ऐतिहासिक सम्पदाहरू छन्, तर ती सम्पदाहरूले खासै चर्चा पाउन सकेका छैनन्। त्यति मात्र होइन, पुर्खाले जोडेर गएका सम्पदाको पनि अस्तित्व धरापमा थियो। पछिल्लो समय सम्पदा संरक्षणको अभियान नै चलेपछि भने मध्यपुर ठिमी नगरपालिकाको स्वरूप परिवर्तन भएको छ। मौलिकता बचाउन अहिले नगरपालिकाका कालोपत्रे उप्काएर ढुङ्गा छाप्ने काम सुरु गरिएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। भक्तपुरको ऐतिहासिक, पुरातात्विक र परम्परागत जात्रा पर्वले जीवन्त बनाएको छ मध्यपुर ठिमी नगरपालिकाले। त्यसमाथि आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र पनि बनिरहेको छ। मध्यपुर ठिमी नगरपालिकाको मार्ग हुँदै आन्तरिक तथा बाह्य पर्यटक भक्तपुर नगरपालिकाका ऐतिहासिक तथा पुरातात्विक सम्पदा र हिमालको दृश्य हेर्न नगरकोट जाने गर्दछन्। पर्यटकलाई आकर्षित गर्न र नगरपालिकालाई पनि मौलिक बनाउन अहिले स्थानीय सरकारले पुरानो बस्तीमा पिच उप्काएर ढुङ्गा बिछ्याउन लागेको छ। नगरपालिकाले वडा नम्बर 4 र 5 स्थित बालकुमारी मन्दिरदेखि हात्ती महाकालसम्म उपभोक्ता समिति गठन गरी ढुङ्गा बिछ्याउन लागेको हो। नयाँ वर्ष अर्थात् 20का जात्रामा ढुङ्गा बिछ्याइसक्ने योजना नगरको छ। यो बालकुमारीदेखि बाख्रा बजारको मूल मार्ग हो, मूल बाटो हो। त्यसको चाहिँ हामीले यो पिच गरिराखेको पिचहरूलाई उप्काएर ग्राभेलहरू सबै उप्काएर पहिलाको लेभलमा कायम गर्न खोजेका छौँ। त्यसलाई चाहिँ सम्पदा मार्गकै रूपमा हामी विकास गर्न खोजिरहेका छौँ। यसको लागि हामीले 2 करोड बजेट विनियोजन गरेको छ आर्थिक वर्षमा। यसको लागि आगामी 20 जात्रा चैत्र मसान्तसम्ममा सम्पन्न गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। सडकमा ढुङ्गा बिछाउनको लागि स्थानीय सरकारसँगै स्थानीय जनप्रतिनिधि र स्थानीयले समेत सहयोग गर्दै आएका छन्। उपभोक्ता कमिटी चाहिँ सबै 2 पोखरीमा व्यापार सबै समुदायहरू बसेर 2 उपभोक्ता समिति गठन गर्नुभएछ। त्यसमा सबै टोल वाइज समिति नै हुने गरी कति 17 जना उपभोक्तामा बस्नुभएछ। ढुङ्गा बिछ्याएपछि स्थानीय क्षेत्रमा रहेको सम्पदाको मौलिकता कायम हुनुका साथै वातावरण समेत स्वच्छ हुने भएपछि स्थानीय समेत दङ्ग छन्। ढुङ्गाले जमिनभित्र समेत पानी जाने भएकाले पानीको हाहाकार समेत अन्त्य हुने स्थानीय बताउँछन्। ढुङ्गा बछ्याएपछि के हुन्छ भने अब कसैलाई के गरिदिनु पर्यो भने सजिलैसँग निकाल्नु पनि पाउँथ्यो होइन, फेरि त त्यो सम्याउनु पनि मिल्थ्यो नि त। त्यही भएर चाहिँ राम्रो हो। पानी पनि अब स्वच्छ होइन, अब अलिक चिसोपन पनि हुन्छ नि त। आगामी नयाँ वर्षमा कार्य सम्पन्न हुने गरी सञ्चालन हुने आयोजनाको लागि बालकुमारी हात्ती महाकाल ढुङ्गा छपाई उपभोक्ता समिति समेत गठन गरिएको छ। सोही समिति मार्फत कार्य योजना सञ्चालन हुनुका साथै निरीक्षण र सहयोग समेत गर्दै आएको छ। सडकलाई लामो समयसम्म टिकाउ गर्नका लागि क्रमशः बालुवा, इटा, ढुङ्गाको धुलो र 4 इन्चको ढुङ्गा प्रयोग हुनेछ। मजबुतीको ध्यानमा राखेर चाहिँ फर्स्टमा चाहिँ हामीले धुम्स लगाएर त्यसपछि बालुवा फिलिङ गरेर त्यसको माथिबाट चाहिँ हामीले यो इटा सोलिङ गरेर त्यसमा फेरि डस्ट, स्टोनको डस्ट, ढुङ्गाको डस्ट राखेर चाहिँ 4 इन्चको ढुङ्गा राख्छौँ। स्थानीय सरकार गठन भएसँगै उनीहरूको उपस्थितिले बिस्तारै नगरपालिकाले रूप फेर्दैछ। यसअघि नेपाल सम्बन्धका प्रवर्तक शङ्खधर साखुवाको नामबाट राखिएको मध्यपुर ठिमीको शङ्खधर चोक धेरैजनालाई जानकारी भएको स्थान हो। तर शालिगकै पछाडि रहेको डम्पिङ स्थलतर्फ भने कसैको ध्यान जान सकेको थिएन। अहिले त्यो भिरालो स्थानले आकर्षक पार्कको स्वरूप पाएको छ। यी बाहेक थुप्रै काम गरिरहँदा आफ्नै मौलिकता जोगाउन नगरपालिकाले गरिरहेको काम साँच्चै प्रशंसनीय छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा हामीसँग हुनुहुन्छ कैलालीको धनगढी उपमहानगरपालिकाकी उपमेयर सुशीला मिश्र भट्ट। उहाँसँग नगरको न्यायिक समितिका गतिविधि, पूर्वाधार विकासमा नगरको प्रयास लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर, उपमेयरज्यू मैले सुरु गर्न चाहे न्यायिक समितिको संयोजकको हैसियतमा काम गर्दा र उपप्रमुखको हैसियतमा प्रशासनिक निर्णय गर्दा कस्ता भिन्नता हुँदा रहेछन् उपमेयरज्यू बताइदिनुस् न। थोरै अब भिन्नता त हुन्छ नै। उपप्रमुखको हैसियतले काम गर्दाखेरि केही फरक जिम्मेवारीहरू हुन्छन् र न्यायिक समितिको संयोजकको हैसियतले काम गर्दाखेरि खास गरेर न्यायसँग जोडिएका कुराहरूमा मात्रै हामी सोचिराखेका हुन्छौँ। अन्य कुराहरू म कुन पार्टीको हो, कुन पदको हो, यो सबै कुराहरू हामी बिर्सिन्छौँ र जति पनि न्याय अन्यायमा परेका व्यक्तिहरू हुन्छन् उहाँहरूलाई कसरी न्याय दिन सकिन्छ, यसमा अब कानुनी कुराहरू आफ्नो ठाउँमा छ, मेलमिलाप गराउने विषयहरू पनि रहन्छन् र त्यति मात्रै होइन, प्राकृतिक न्यायको सिद्धान्तले पनि के भन्छ त, सही मानेमा पीडित को हो त भन्ने कुराहरूलाई विचार गरेर एउटा न्यायमा हृदय लगाएर त्यो किसिमले हामी काम गरिराखेका हुन्छौँ। त्यसैले स्वतः हामी दिमागी रूपमा पनि एकदमै भिन्न भएका हुन्छौँ जति बेला न्यायमूलक कुराहरू पनि हामी गरिराखेका हुन्छौँ। हजुर, उपमेयरज्यू मैले यहाँलाई सोध्न चाहे नगरको प्राथमिकता कृषिकी पर्यटन हो, स्थानीय उत्पादन प्रवर्धनमा कस्ता नीति अघि सार्नु भएको छ भनिदिनुस् न। माछाको विषयमा, कुखुरा पालनको विषयमा, त्यसै गरेर अनि त्यसपछि यो तरकारीको विषयहरूमा, खेतीपातीमा गहुँ खेतीहरूका कुराहरू, च्याउका कुराहरू, यस्ता केही क्षेत्रहरू छ जसमा धनगढी उपमहानगरपालिका आत्मनिर्भर हुँदै गइराखेको पनि अवस्था छ। हजुर, उपमेयरज्यू यो थारू जातिमा मात्र लाग्ने सिकल सेल एनिमियाबाट धनगढीमा मात्र होइन मध्य र सुदूरपश्चिमका थारू समुदाय पीडित छन्। यसको उपचार रोकथाममा चाहिँ नगरले कस्ता काम गरिरहेको छ उपमेयरज्यू? एकदम राम्रै कुरा तपाईँले उठाउनु भएको छ। स्वास्थ्यको क्षेत्रमा सिकल सेल एनिमिया एकदमै जोखिमपूर्ण हामीले पनि देखेका छौँ र हामीले अझै मैले पनि एउटा यो स्वास्थ्य क्याम्प सञ्चालन गरेकी थिएँ। त्यहाँबाट पहिचान गरेर स्वास्थ्य मन्त्रालयलाई एउटा रिपोर्टिङ पनि गरेकी थिएँ मैले। यसरी चाहिँ सिकल सेल एनिमिया पनि यहाँनिर देखिरहेको छ, एकदमै बढी पनि राखेको अवस्था छ भनेर यसमा धनगढी उपमहानगरपालिकाले सचेतनामूलक कार्यक्रमहरू पनि अगाडि बढाएको छ। त्यति मात्रै होइन, यो जुन एउटा उहाँहरूलाई दिने जुन ब्लड डोनेसनको कुरा छ निशुल्क गरेको छ। नगरपालिकाले जतिलाई पनि रगतहरू दिनुपर्छ त्यो रगत धनगढी उपमहानगरपालिकाले खरिद गरेर उहाँहरूलाई प्रदान गर्ने गरेको छ। त्यो सबै रोगी बिरामीहरूलाई पनि उपलब्ध गराएको अवस्था पनि छ। हजुर, उपमेयरज्यू मैले अन्तिममा यहाँलाई सोध्न चाहे नगरले पूर्वाधार विकासमा यो अवधिमा गरेका मुख्य 3 उपलब्धि बताइदिनुस् न। धनगढी उपमहानगरपालिकाले यो अवधिमा गरेका कोभिड कालमा गरेका उपलब्धिको कुरा बताउने हो भनेपछि कोभिडको बेलामा एकदमै बढी धनगढी उपमहानगरपालिकाले रेस्पोन्स गरेको छ। महिला क्वारेन्टिन, महिला आइसोलेसन छुट्टै राखेर पनि हामीले सेवा प्रदान गरेको अवस्था छ भनेपछि अर्को कुरा भारतबाट र अन्य मुलुकबाट फर्केर आएकाहरूको लागि हामीले अहिले उहाँहरूको सिपको लागि र उहाँहरूको कृषिलाई अगाडि बढाउनको लागि कार्यक्रमहरू अगाडि बढाइ पनि सकेका छौँ र कतिपयले सिप पनि प्राप्त गरेर आफ्ना व्यवसायहरू सञ्चालन पनि गरिसकेको अवस्था छ। अर्को कुरा, न्यायको क्षेत्रमा पनि धनगढी उपमहानगरपालिकाले एकदमै बढी फड्को पनि मारेको छ। हामीसँग 90 वटा जति मेलमिलापकर्ताहरू हुनुहुन्छ जसलाई सूचीकृत गरेर हामीले वडा स्तरबाट कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौं र विभिन्न किसिमका सचेतनाका कार्यक्रमहरूको साथसाथै न्यायलाई प्रभावकारिताको रूपमा कसरी लग्नुपर्छ भन्ने किसिममा हामी गएका पनि छौं र त्यो एक्सनमै देखिएको विषय पनि छ। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पूर्वाधार निर्माणमा सहयोग गर्न नगर विकास कोष सुदूरपश्चिम प्रदेशमा 34 नगरपालिकासँग छलफल। विकासको एउटै मोडल हुनुपर्ने मुख्यमन्त्री भट्टको सुझाव। सह अस्तित्व स्वीकार गर्न नगरपालिका संघको आग्रह।
महोत्तरीको जनता माध्यमिक विद्यालयको अवस्था लथालिङ्ग, कक्षा कोठामा भाँचिएको बेन्च, दरबन्दी नहुँदा शिक्षककै अभाव, विद्यालयले दबाब दिए पनि स्थानीय सरकार मौन। गुल्मीको रिडी रुद्रबेडी वामिटक्सार सडक अलपत्र, नेताले सडकसँग राजनीति गरिरहेको स्थानीयको आरोप, सडकमा निर्माण कम्पनीको मनलाग्दी काम। म्याग्दीमा खानेपानी सुविधा विस्तारको काम प्रभावित, समन्वय र बजेट अभाव हुँदा संरचना समेत बिग्रदै, अधुरा आयोजना पूरा गर्न बल्ल स्थानीय सरकार जुर्मुराउँदै। र मौलिक संस्कृति जोगाउँदै मध्यपुर ठिमी नगरपालिका भित्र कालोपत्रे उप्काएर ढुङ्गा छापिँदै पर्यटक आकर्षित गर्न नगरपालिकालाई मौलिक बनाइँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। जुम्लाको सदरमुकाम खलङ्गा स्थित चन्दननाथ नगरपालिका 8 र 9 नम्बर वडा उम्खला गाउँ पर्दछ, जहाँ अहिलेसम्म बिजुली पुगेको छैन। स्थानीय सरकार स्थापना पश्चात भर्खर कच्ची सडक पुगेको छ। त्यहाँ आधा दर्जन बढी गाउँ बस्दै छन्। त्यो क्षेत्रलाई उम्खला खोलो भन्ने गरिन्छ, तर त्यहाँ नागरिक भने उद्यमी छन्। सरकारी जागिर गरेका कमै मात्रामा छन्। अन्यत्रका युवा रोजगारका लागि विदेशी नै गरेका छन्, तर यहाँ नागरिक सबै उद्यमी बनेका छन्। अझ जुम्लाको खरायोको ऊनबाट बनेको टोपी भने प्रख्यात बन्दै गएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको मार्सी चामल सिमी मात्र चर्चामा छैन, खरायोको ऊनबाट उत्पादन हुने टोपीको समेत उत्तिकै चर्चा र लोकप्रियता छ। जिल्लाको चन्दननाथ नगरपालिकाको 8 र 9 नम्बर वडामा विभाजित रहेको उम्खला गाउँका प्रत्येक घरधुरीमा खरायो पालन गरी ऊन उत्पादन गर्ने र ऊनबाट टोपी बुनेर बिक्री वितरण भइरहेको छ। उम्खलावासी प्रति टोपीको 3500 रुपियाँमा बिक्री गर्दै आएका छन्। प्रत्येक घरधुरीमा 40 देखि 70 खरायो पालन गरिएको छ। 1000 बढी खरायो पालेर खरायोको ऊनबाट टोपी, स्वेटर, गलबन्दी लगायतका घरेलु उत्पादन गर्ने गरेको पाइएको छ। खरायोको टोपी नेपालका प्रधानमन्त्रीदेखि उच्च ओहदामा रहेका विशिष्टकृत व्यक्तित्वले लगाउन थालेपछि यो गाउँ खरायोको टोपी उत्पादन हुने क्षेत्रको रूपमा परिचित हुन थालेको छ। यसैबीच उद्यमीलाई हौसला प्रदान गर्न जुम्लाको उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय जुम्लाले 25 दिने ऊनद्वारा निर्मित हाते होजियारी सिपमूलक तालिम सञ्चालन गरेको छ। युवाहरू पनि सिपमूलक तालिम लिएर स्वरोजगार बनेका छन्। अझै हामीहरू प्रत्यक्ष लागि अब हामीले बिक्री गर्न पायौँ, उत्पादनको लागि यस्तै खरायोहरू पाल्न पाएको भए हुन्थ्यो। अझै सिप सिङ्न अझै उचित अझै चाहना थियो, तर के गर्ने समयले साथ दिएन। खरायोको ऊनबाट उत्पादन हुने टोपीको बजारमा निकै माग छ। यसबाट राम्रो आम्दानी भएकोले सिपमूलक टोपी बुन्न सिकेको उद्यमी बताउँछन्। सिप्न सिक्दाखेरि यतिकै दुःख पाएको थिएँ, किनभने कसैको रोडमा गएर ढुङ्गा फुटाल्नु पर्थ्यो, कसैको काम गर्नु पर्थ्यो, काम गरेको हेला हुन्थेँ। अहिले मैले यो खरायोको उत्पादनबाट एउटा सिप सिकाउने मान्छे पनि, अत्तो दिने मान्छे पनि एकदम बाबुसरी मान्नुपर्छ। उद्योग नै दर्ता गरेर खरायो पालन गरी उनबाट टोपी स्वेटर बुनेर बिक्री भइरहेको छ। टोपीको 3500 र स्वेटरको 5000 मा बिक्री हुने गरेको छ। रोजगार युवाहरू र युवा युवतीहरूले रोजगार पाउने सिर्जनामा सिप सिक्ने अवसरमा योभन्दा अघिल्ला कार्यालय प्रमुख लगायतका जिम्मेवार मान्छेहरूले बजार केन्द्रित मात्रै भएको देखेँ मैले। तर म पनि एउटा दूरदराज गाउँ बस्तीको एउटा गरिब परिवारको मान्छे एउटा त जिम्मेवार पोस्टमा गइसकेपछि यो बजार केन्द्रित मात्रै गर्नुहुन्न।
बेरोजगार युवालाई सिप सिकाएर स्वरोजगार बनाउने उद्देश्यका साथ तालिम सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। तालिमहरू सुगम केन्द्रित भन्दा पनि दुर्गम केन्द्रित गर्नुपर्छ भन्ने उद्देश्यका साथ तालिम दिएर स्वरोजगार बनाउन प्रयत्न गरिएको नगरको दाबी छ। वडा नम्बर 8 र 9 मा जुन खरायो पालन छ र त्यहाँ यो ठाउँबाट खरायोका टोपीहरू बिक्री वितरण भइरहेको अवस्था र यहाँ तालिमै नभएको अवस्थालाई मध्ये नजर राखेर उद्योग तथा उपभोक्ता संरक्षण कार्यालयले यो कार्यक्रमको आयोजना राख्यो। केही रकम आर्जन गर्न मात्र नभई अब जुम्लालाई मार्सीबाट जस्तै खरायोको उनबाट थप चर्चा बटुल्ने गरी उत्पादन बढाउनु पर्ने आवश्यकता देखिएको छ। त्यसका लागि युवा पुस्ताले पनि यसतर्फ आकर्षण गर्न स्थानीय सरकारले विभिन्न कार्यक्रम र योजना अघि सार्न आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी प्रदीप राज दाहालको साथमा पालिकामा आज। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको केन्द्र मवाफाँडदेखि वडा नम्बर 7 चिमखोला जोड्ने सडक ट्र्याक निर्माणले पूर्णता पायो। गाउँपालिका र दिपावर कम्पनीको साझेदारीमा अजिङ्गर भिरमा सडक निर्माण भएपछि गाउँपालिका वडा नम्बर 4, 7 र 8 का 800 घरधुरी लाभान्वित। पुरातत्व विभागका कारण सम्पदाको पुनर्निर्माणमा विवाद हुने गरेको काठमाडौँ महानगरपालिका नगर प्रमुख विद्यासुन्दर साक्यको आरोप। विभागकै कारण पुनर्निर्माण हुन नसक्दा पनि अपजस महानगरले लिनु परेको गुनासो, असहयोग बढिरहे कारबाही गर्ने चेतावनी। रुकुम पूर्वको सिस्ने गाउँपालिका 8 धपेमा रहेको जामाखोला लघु जलविद्युत आयोजना पुनर्निर्माण गरी सञ्चालनमा पहिरोले विद्युत गृह बगाएर अवरुद्ध भएको 2 वर्षपछि विद्युत पुनर्निर्माण गरी सञ्चालन। अँध्यारोमा बस्न बाध्य भएका स्थानीय बिजुली बाल्न पाउँदा खुसी। प्रदेशको समग्र विकासका लागि नगर विकास कोषसँग सहकारी र समझदारी गरेर अघि बढ्ने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको प्रतिबद्धता। विकास र समृद्धिका लागि तिनै तहका सरकारबीच सहकार्य सहअस्तित्व स्वीकार गर्ने गरी काम गर्नुपर्ने नेपाल नगरपालिका सङ्घको सुझाव। काठमाडौँ महानगरपालिकाद्वारा नेपाल भाषा प्रशिक्षण सहायक प्रशिक्षक तालिम सुरु। स्थानीय भाषाको विकास गर्ने उद्देश्यले नेपाल भाषामै स्थानीय पाठ्यक्रम पठन पाठन गर्न लागेको महानगरपालिकाद्वारा जानकारी। रूपन्देहीको गैडहवा गाउँपालिकाद्वारा चालु आर्थिक वर्ष 2077-78 को हालसम्म 23% भन्दा बढी पुँजीगत बजेट खर्च। पुँजीगत खर्चमा गाउँपालिकाले राम्रो सफलता प्राप्त गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी घिमिरेको दाबी। तनहुँको शुक्ला गण्डकी नगरपालिका 4 का सर्वसाधारणलाई वडा कार्यालयबाट बिरुवा वितरण। कौशी खेतीमा सघाउन वडा कार्यालयद्वारा 800 घर परिवारलाई बिरुवा वितरण। नगरपालिकाको सहयोगबाट स्थानीय दङ्ग। झापाको अर्जुनधारा नगरपालिकाद्वारा कृषकका लागि व्यावसायिक कृषि तालिमपछि झापामा नयाँ प्रजातिको फूल खेती सुरु। औषधीय गुण भएको केमोमेली प्रजातिको फूल खेती सुरु गरेपछि नगरपालिकाका अन्य कृषक पनि आकर्षित। धनकुटाको महालक्ष्मी नगरपालिकाद्वारा वडा नम्बर 4 को डाँडाखर्क गाउँमै स्वरोजगारी सिर्जना गर्ने उद्देश्यले बाँसका सामग्री बनाउने 1 महिने तालिम सञ्चालन। पशु चौपायालाई घाँस मात्र खुवाउन प्रयोग भएको बाँसबाट धेरै सामग्री बनाउन सकिने भएकाले तालिम दिइएको नगरपालिकाको भनाइ। बागलुङको विकट गाउँ सल्यानमा पहिलोपटक केन्द्रीय बिजुली। बरेङ गाउँपालिका वडा नम्बर 4 मा नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रले सेवा विस्तार गरेपछि बल्यो बत्ती। गाउँका 11 विपन्न परिवारलाई निःशुल्क मिटर समेत जडा। पर्यटन पूर्वाधार तथा पर्यटन उपजको विकास तथा प्रवर्धन गर्न सोलुखुम्बुमा 2 आकर्षक पर्यटकीय गन्तव्य छनौट। सोलु दुधकुण्ड नगरपालिकाको आकर्षक पर्यटकीय स्थल पत्तालीमा पार्क निर्माण र थुलुङ दुधकोशी गाउँपालिकाको सुके पोखरी क्षेत्रलाई गन्तव्य सूचीमा समावेश। तनहुँको ब्यास नगरपालिका 6 स्थित पर्यटकीय क्षेत्र विकासमा लायन्स क्लबको सहयोग। गलेखा कोटमा शौचालय निर्माणका लागि गलेखाम कोटका अध्यक्ष बालकुमारी श्रेष्ठलाई लायन्सद्वारा 50,000 को चेक हस्तान्तरण। आर्थिक सहयोगले पूर्वाधार निर्माणमा सहयोग पुग्ने अध्यक्षको दाबी। ताप्लेजुङको सिदिङमा गाउँपालिकामा सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। व्यक्तिगत घटनाको दर्ता प्रक्रिया र सञ्चालन विधिबारे जानकारी गराउन कार्यक्रम आयोजना गरिएको गाउँपालिकाको दाबी। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 मा महिला उद्यमशीलताका लागि खेलौना र कुसन बनाउने तालिम सुरु। तालिम फागुनमा उद्यमी सिर्जना गर्नुका साथै 40 जनालाई स्तरोन्नतिका लागि एडभान्स सिप विकास तालिम सञ्चालन गरियो। स्याङ्जाको गल्याङ नगरपालिका 1 स्थित मालुङ्गाका 394 घरमा 1 घर 1 धारा जडान। खानेपानीको चरम अभाव खेपिरहेको स्थानीयलाई खानेपानीको धारा घर घरमा जडान भइसके राहत महसुस।
गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय तोडफोड गरी नगद चोरी। आइतबार राति कार्यालय तोडफोड गरी कार्यालयमा रहेको टेबुलको लकर फोडेर चोरी। कुल 65,000 रुपैयाँ चोरी भएको जिल्ला प्रहरी कार्यालय गुल्मीद्वारा जानकारी। र झापाको अर्जुनधारा नगरपालिकाद्वारा 3 वर्षको अवधिमा साना ठुला गरी 105वटा पुल र कल्भर्ट निर्माण। नगरपालिकाको आन्तरिक बजेटबाट 12 लाखदेखि 45 लाखसम्मको बजेटमा पुल बनाइएको भनाई। वल्लो पल्लो गाउँ पुग्ने घण्टौँ हिँड्नुपर्ने बाध्यताको अन्त्य। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पूर्वाधार निर्माणमा सहयोग गर्न नगर विकास कोष सुदूरपश्चिम प्रदेशमा 34 नगरपालिकासँग छलफल। विकासको एउटै मोडल हुनुपर्ने मुख्यमन्त्री भट्टको सुझाव। सह अस्तित्व स्वीकार गर्न नगरपालिका सङ्घको आग्रह। महोत्तरीको जनता माध्यमिक विद्यालयको अवस्था लथालिङ्ग। कक्षा कोठामा भाँचिएको बेन्च। दरबन्दी नहुँदा शिक्षककै अभाव। विद्यालयले दबाब दिए पनि स्थानीय सरकार मौन। गुल्मीको रिडी रुद्रबेडी बामिटक्सार सडक अलपत्र। नेताले सडकसँग राजनीति गरिरहेको स्थानीयको आरोप। सडकमा निर्माण कम्पनीको मनलाग्दी काम। म्याग्दीमा खानेपानी सुविधा विस्तारको काम प्रभावित। समन्वय र बजेट अभाव हुँदा संरचना समेत बिग्रदै। अधुरा आयोजना पूरा गर्न बल्ल स्थानीय सरकार जुर्मुराउँदै। र मौलिक संस्कृति जोगाउँदै मध्यपुर ठिमी नगरपालिका भित्र कालोपत्रे उप्काएर ढुङ्गा छापिँदै पर्यटक आकर्षित गर्न नगरपालिकालाई मौलिक बनाइदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। जब चुनाव लाग्छ तब आफ्नो निर्वाचन क्षेत्र पुगेर राजनीतिक दलका नेताले ठूला भाषणबाजी गर्छन्। गाउँको अभावमा नै राजनीति गरेर भोट बटुल्छन्। पूरा हुनै नसक्ने योजनालाई पनि अघि सारेर पूरा गर्ने सामर्थ्य देखाउँदा सोझा जनता त्यसैको पछि लाग्छन्। तर तिनै चुनावबाट जितेका नेता भने समस्यासँग सिगौरी खेल्न चाहँदैनन्, जसको ज्वलन्त उदाहरण गुल्मीको रिडी रुद्रबेडी सडक बनेको छ। राष्ट्रदेखि श्रम मन्त्री पाएको गुल्मीको यो सडकको अवस्था दयनीय छ। कसैले प्राथमिकतामा समेत राखेको पाइँदैन। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको रिडी रुद्रबेडी बामिटक्सार सडक जिल्लाकै पुरानो र व्यस्त सडक हो। गुल्मी र बागलुङको सयौं गाडी दैनिक आवत जावत गर्छन्। तर पहिलो पटक यो सडकमा यात्रा गर्नेले बाध्यताले बाहेक अर्को योजना सायदै बनाउँछन्। यो सडक परराष्ट्र मन्त्री प्रदीप गेमाली, पूर्व मन्त्री गोकर्ण विष्ट र लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालको निर्वाचन क्षेत्रमा पर्छ। मैना भण्डारी, चन्द्र भण्डारी, कृष्ण छन्तेल, सुवर्ण ज्वारसन, कमलराज श्रेष्ठ, खड्ग केसी लगायतका वर्तमान र पूर्व दुवै माननीयले यो सडकसँग राजनीति गरे। यो सडकले नेता नपाएको होइन, तर प्राथमिकतामै नपरेको गुनासो स्थानीयको छ। गाउँमा नलगेर चाहिँ यो बाटोलाई राम्रोसँग हेरिदिनु पर्ने हो। डाँडाखुँडा लगेर चाहिँ ढिक ढाक भत्काएर चाहिँ संसार खत्तम भएको छ। यो बाटो चाहिँ तुरुन्तै हुनुपर्ने आवश्यक छ।
सबै पार्टीका नेताका चुनावी घोषणापत्रमा सायद सडक कालोपत्रे भइसकेको होला, तर अहिले पनि सडकको स्थिति निकै दुर्भाग्यपूर्ण छ। सडकभरि पानी र गाडी डुब्ने खाडल छन्। केही ठाउँमा सडकको निशाना नै छैन, कतै ग्राभेल उप्केर कच्ची भन्दा फरक छैन। केही स्थानमा सडक कालोपत्रे पनि छ, त्यो पनि भत्किएर टुक्रा गर्नुपर्छ। निर्माण भएका सडकको विषयमा पनि स्थानीय सन्तुष्ट छैनन्। 40 किलोमिटरको यो रुद्रबेडी बामीटक्सार दरमखोला सडकको कन्तबिजोग देखेर आम नागरिक निराश छन् भने चालकहरू रात दिन ज्यानकै बाजी थापेर गाडी चलाउनु बाध्य छन्। 5 वर्ष चलाइएको गाडी होइन, अब यो बाटो अझ समस्या भन्ने कुरा अझ अझै सुधार हुन सकेन। खाल्डाखुल्डी त्यस्तै छ अघि न। अब यो उर्ली खोलाको समस्या त्यस्तै छ। चिउरिनहरू भनौँ होइन, चिउरिन त्यस्तै छ। रुद्रबेडीदेखि बामी हुँदै दरम खोलासम्मको 40 किलोमिटर सडकमा थुप्रै निर्माण व्यवसायीले काम गरेका छन्, तर कामको टुङ्गो र गुणस्तरीय काम कुनै खण्डमा भएका छैनन्। रुद्रबेडी लुम्दीखोला नादेवा चोरकाटे मजुवा आँपचोर बामीटसार गरेर विभिन्न खण्डको काम सडक पूर्वाधार विकास कार्यालय शिवपुर रूपन्देही र सडक डिभिजन कार्यालय पाल्पा मार्फत भइरहेका छन्। पहिलो खण्डका रौतहा हरिहरी जेबीले सडक स्तरोन्नति र ग्राभेलको काम गरेको छ, तर बीच सडकबाट पानीको भल बग्छन्, नाली पुरिएका छन्। अर्को खण्डमा काम गरेको गर्जुमुखी कन्स्ट्रक्सनको काम पनि मन लाग्दैछ। जिम्मेवार निकाय मौन छ। हामीले गर्ने त्यो दुईटा साइडमा त अहिले व्यापक पहिरो गएको थियो। सबबेस गरेको सबै बगाइदिएर अब त्यो पनि गर्नुपर्ने अवस्था आयो। 74-75 ठेक्का हो। तर अब यो जे होस्, अब यो फागुन भयो होइन, उहाँहरूले वैशाख र ज्येष्ठमा जसरी पनि सम्पन्न गर्नुहुन्छ। अहिले पनि बजेटको अभाव छ। सबै ठाउँमा बजेट अब काम गराएपछि पैसा दिन सकेका छैन उहाँहरूलाई। विभिन्न ठाउँमा कल्भर्ट, पुल, सडक स्तरोन्नति, ग्राभेल र पिचको कामको ठेक्का सम्झौता भए पनि योजना कार्यान्वयन गर्ने निकायको मौनताले स्थानीय सरकारका प्रमुखले पनि हैरानी खेपिरहेका छन्। साघाट खैरनी खण्ड चाहिँ अहिले पनि अलपत्र अवस्थामै छ। त्यसै पिच गर्नका लागि गोजुरमुखी कन्स्ट्रक्सनले लिएको मोजुवा तल्लाफाँट खण्ड पनि अहिले पनि चाहिँ पिच नभइकन बाँकी नै छ। यो ढङ्गले काम चाहिँ अलपत्र अवस्थामा छन्। सम्बन्ध अफिसहरूलाई हामीले ताकेता त गरेका छौँ, तर आवश्यक मात्रामा पहल कदमी नलिएको अवस्था छ। निर्माण व्यवसायी र योजना कार्यान्वयन गर्ने निकायको विभिन्न वाहनामा अत्यन्तै महत्त्वपूर्ण सडक अलपत्र परिरहेको छ, तर मन्त्री तथा नेताजीहरू त्यही धुलाम्य र हिलाम्य सडकसँग वर्षौंदेखि राजनीति गरिरहेका छन्। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। पूर्वाधार निर्माणमा सहयोग गर्न नगर विकास कोष सुदूरपश्चिम प्रदेशमा 34 नगरपालिकासँग छलफल। विकासको एउटै मोडल हुनुपर्ने मुख्यमन्त्री भट्टको सुझाव। सह अस्तित्व स्वीकार गर्न नगरपालिका संघको आग्रह। महोत्तरीको जनता माध्यमिक विद्यालयको अवस्था लथालिङ्ग। कक्षा कोठामा भाँचिएको बेन्च। दरबन्दी नहुँदा शिक्षककै अभाव। विद्यालयले दबाब दिए पनि स्थानीय सरकार मौन। गुल्मीको रिडी रुद्रबेडी बामीटक्सार सडक अलपत्र। नेताले सडकसँग राजनीति गरिरहेको स्थानीयको आरोप। सडकमा निर्माण कम्पनीको मनलाग्दी काम। म्याग्दीमा खानेपानी सुविधा विस्तारको काम प्रभावित। समन्वय र बजेट अभाव हुँदा संरचना समेत बिग्रदै। अधुरा आयोजना पूरा गर्न बल्ल स्थानीय सरकार जुर्मुराउँदै। र मौलिक संस्कृति जोगाउँदै मध्यपुर ठिमी नगरपालिका भित्र कालोपत्रे उप्काएर ढुङ्गा छापिँदै पर्यटक आकर्षित गर्न नगरपालिकालाई मौलिक बनाइदै। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।